ओके 30 को रिमेनिङ बाट सुरु गरौँ है त हुन्छ सर विन्डसिल्ड हैन अनि स्लाइडिङ र फिक्स्ड विन्डोहरु कसरी डिआइसहरू हुन्छ इलेक्ट्रिकली इलेक्ट्रिकल हुन्छ ठिक छ हैन तर त्यसै विन्डसिल्डलाई हामीले डिआइस भन्छौँ विन्डसिल्डलाई डिआइसिङ गर्न मिल्छ हैन तर स्लाइडिङ र फिक्स्ड विन्डो चाहिँ डिआइस भनेर वर्ड युज गर्दैनौँ क्या डेमिस्ट भन्छौँ राइट डेमिस्टिङ भन्छौँ है ओके What controls windshield and side windows heating? Auto transformer. Control controls. WSC. Windshield heating computer. Windshield. WSC को छ है WSC को कति हो भोल्टेज सप्लाइङ भोल्टेज 28 volt DC 24 volt DC राइट DC 28 volt DC हो मास्टरमा त फिक्स्ड र स्लाइडिङ विन्डोज एसी चाहिँ कुनमा हुन्छ सर हाम्रो फिक्स्ड र स्लाइडिङ विन्डोजमा के हुन्छ 115 volt AC राइट 15 volt 115 volt AC फिक्स्ड र स्लाइडिङ विन्डोमा 115 volt AC अनि विन्डसिल्डमा 28 volt DC हैन WSC मा मात्रै 28 volt DC जान्छ WSC हो कम्प्युटरलाई मात्रै हो विन्डसिल्डमा 200 volt AC जान्छ त्यसमा 200 जान्छ हिटिङको लागि चाहिँ एसी हैन युज हुन्छ कन्ट्रोलको लागि डीसी कम्प्युटरको लागि डीसी हिट कन्ट्रोलर WSC कम्प्युटरको लागि 28 volt DC 28 volt DC गयो फिक्स्ड र स्लाइडिङ विन्डोजको हिटिङको लागि फिक्स्ड र स्लाइडिङ विन्डोजको 115 volt AC र विन्डसिल्डको लागि 200 volt AC 200 volt AC 200 volt AC 200 त्यसलाई डुअल फेज 115 volt AC पनि भन्छ डुअल फेज 115 volt AC पनि भन्छ त्यसलाई आरएमएस पनि निकाल्दाखेरि 200 नै हुन्छ होला ओके विन्डसिल्ड हिटिङ हैन sorry windshield heating is cut off by 3 logics and gate को logic छ तीनटा के हो त्यो एन्ड गेटको सर लजिकै बिर्से कति गरेर विन्डसिल्ड हिटिङ कट अफ हुन्छ ग्राउन्डमा ग्राउन्ड इन्जिन नट रनिङ लो ओइल प्रेसर हैन इन्जिन लो ओइल प्रेसर राइट वर्ड एकदम राइट वर्ड हो लो ओइल प्रेसर लो ओइल प्रेसर इंजिन 1 and 2 को लो ओइल प्रेसर दिनु पर्यो है 1 and 2 बोथ ओके दुईटा भयो अर्को एउटा अन ग्राउन्ड रिलिज सधैँ छ अर्को एउटा त्यसपछि के हो बटन हो पुश बटन हो पुश बटन त हो पुश बटन के डब्ल्युएससी हैन उसको पुश बटन पोजिसन के हुन्छ विङसिल्ड हिटिङको पुश बटन हैन पुश बटन ठीक छ डब्ल्युएससी को पुश बटन भयो तर पुश बटन पोजिसन के हुन्छ के अटोमा हुन्छ अटोमा हुन्छ अटोमा हुनुपर्छ अटोमा है विन्डसिल्ड पुश बटन अटो इन्जिन 1 अटो अर म्यानुअल हैन म्यानुअल त तिमीले अन पो गर्यो नि अटोमा अन गर्यो गरेर अनि लो हिटिङ हुन्छ अटोमा छ र इन्जिन पर विन्डसिल्डको अरे कसम तिमीले अस्ति थिएन बस म थिएन एटलिस्ट 1 इन्जिन रनिङ छ भने विन्डसिल्ड हिटिङ स्टार्ट हुन्छ है अन ग्राउन्ड चाहिँ लो हिटिङ हुन्छ इन फ्लाइट फुल हिटिङ हुन्छ हैन एटलिस्ट 1 इन्जिन रनिङ भयो अब ग्राउन्डमा आएपछि इन्जिन अफ गर्छ एउटा इन्जिन अफ गर्यो भनेपछि के भएन दुईटै इन्जिन चाहिँ अफ हुनु पर्यो के त्यो चाहिँ सिग्नल ओइल प्रेसरबाट दिन्छ क्या लो ओइल प्रेसरको स्विचबाट सिग्नल जान्छ क्या EI को थ्रु जान्छ है सिग्नल चाहिँ ओके सर हैन अर्को पुसबाट चाहिँ अट हुनु पर्यो त्यो भएपछि अनि कट अफ हुन्छ है हिटिङ बाकी ओभर हिट टेम्परेचर जुन छ त्यो कन्डिसनमा त अटोमेटिक भइ नै हाल्यो कट अफ कति हो त्यो ओभर टेम्परेचर हेलो 120
कहाँ 120 डिग्री सेल्सियस बाबा विन्डसिल्ड त पुरा बोइल हुन थाल्छ त्यहाँ त भित्र 120 डिग्रीमा त 100 डिग्रीमा वाटर बोइल हुन्छ 60 हो 60 डबल भन्दिनँ सिधा जोडेर 120 त अर्कोको छ 60 तब सबै मिक्स अप भइदियो क्या मैले पनि ओभर हिटिङ याद गरेँ। इलेक्ट्रिकलमा 100 होइन अर्कोको कति के थियो खै सबै मिक्स अप छ ओके ठीक छ ओके विन्डोको हिटिङ एलिमेन्ट कति हुन्छ विन्डोको हिटिङ एलिमेन्ट कतिवटा हुन्छ एउटा मात्र काम गर्छ हुन त तीनटा हुन्छ एउटा स्ट्यान्ड बाई हुन्छ क्या स्ट्यान्ड बाई भनेको विन्डो तीनटा विन्डो हुन्छ नट विन्डसिल्ड है विन्डो कुरा गर्दैछु ए विन्डोको है दुईटा हिटिङ एलिमेन्ट एउटा हुन्छ सेन्सर कतिवटा हुन्छ स्ट्यान्ड बाई हैन सेन्सर कतिवटा हुन्छ सेन्सर पनि एउटै होला नि दुईटा सेन्सर हुन्छ हिटिङ एलिमेन्ट एउटा सेन्सर दुईटा हैन सिंगल लुप सेन्सर है दुईटा हुन्छ हैन एउटा युज हुन्छ अर्को स्पेयर हुन्छ है हुन्छ अनि सेन्सर दुईटा भयो त है सेन्सर दुईटा भयो हैन हिटिङ एलिमेन्ट एउटा भयो हिटिङ एलिमेन्ट एउटाले चाहिँ सेन्सर एउटालाई हिटिङ दिन्छ इफ इन केस एउटा हिटिङ एलिमेन्ट फेल भयो भनेपछि अर्को जुन लुप छ नि अर्को सेन्सरको लुप त्यसमा कनेक्ट गर्नुपर्छ के त्यसलाई है यो अटो हुँदैन म्यानुअली अन ग्राउन्ड बाइ मेन्टेनेन्स पर्सनल है त्यसलाई कनेक्ट गर्छ के अर्को स्पेयर लुपमा अनि बल्ल हिटिङ जान्छ के हिटिङ फेल भयो भने चाहिँ आदिनु पर्दैन क्या चट्ट बिटु बोलाउने हो ल यसलाई अर्को सेन्सरमा जोड भन्ने हो जाँदै गर्ने हो बुझ्यौ अनि विन्डसिल्डमा कतिवटा हुन्छ तीनटा हिटिङ एलिमेन्ट एउटै हुन्छ फेरि हिटिङ एलिमेन्ट एउटा सेन्सर त अब म अघिदेखि कन्फ्युज भएको थिएँ तीनटा हुन्छ हैन अनि हिटिङ एलिमेन्ट एउटा दुईटा सेन्सर भयो त्यसमा पनि तीनटा सेन्सर भयो तीनटा हुन्छ हैन एउटा एसपीमा राखिदिन्छ एउटामा एउटा चेन्ज हुन्छ क्या त्यही त एउटा तीनटा सेन्सर हुन्छ एउटा युज हुन्छ बाँकी दुईटा स्पेयर हुन्छ क्या तर जुन तीनटा वाला छ नि त्यो अप्सनल हो कुनैमा दुईटा पनि हुन सक्छ है सेन्सर चाहिँ तीनटा वाला चाहिँ मेबी अप्सनल हो क्या हुन पनि सक्छ नहुन पनि सक्छ तर दुईटा त कन्फर्म हुन्छ Okay, on ground, how do you check rain repellent system? Pressure. Permanently हावा आइरहेको हुन्छ क्याबिन हट एयर फङ्सनल टेस्ट गर्नु पर्यो रेन रिपेलेन्ट सिस्टमको फङ्सनल टेस्ट पर्मानेन्टली हट क्याबिन हट एयर आइरहेको हुन्छ त त्यो के नोजलबाट त्यो के को लागि आउँछ त्यो तपाईको जुन रिपेलेन्ट छ नि त्यो रिपेलेन्टलाई त्यो होजमा नहोस् भनेर त्यो खास टोटल क्लियर गर्नलाई ब्लिड वर्डलाई के भन्छ व्हाट इज द वर्ड दैट कॉल्ड पर्जिङ वर्ड मुला पर्जिङ पर्ज हो अनि केबिन हट एयरले पर्जिङ गर्दिन्छ नोजल नभएको रेन रिपेलेन्टलाई त रेन रिपेलेन्ट कसरी तिमीले चेक गर्छौ के ग्राउन्डमा नो आइडिया ए पर्ज लाइनबाट छ पर्ज लाइनबाट कसरी चेक गर्छौ बे हैन म पर्ज स्विच हुन्छ नि एउटा रेड बटन अब रेन रिपेलेन्ट चेक गर्छु म के गर्छु बसेर अब हजुर कक्रिटमा गए हैन अनि रेन रिपेलेन्टमा चेक गर्नु पर्यो म कसरी चेक गर्छु अब रेन रिपेलेन्ट इन्डिकेटर चेन्ज गर्छौ इन्डिकेटर चेक गर्छौ गेज इन्डिकेटर गेजबाट हामीले चेक गर्न मिल्छ नि सर त्यो त प्रेसर चेक गर्छौ नि यार प्रेसर पनि चेक गर्छौ फङ्सन टेस्ट गर्नु पज बटन थिच्ने पज बटन त्यो रातो बटन हुन्छ नि पज त्यो तपाईको गेज निकै छ त्यसलाई थिच्दिन हैन हो त्यसलाई थिच्ने भयो सर अनि त्यो थिच्नेबित्तिकै के हुन्छ रेन रिपेलेन्ट विन्डसिल्डमा हुन्छ विन्डसिल्डमा आउँदैन सर विन्डसिल्डमा त आउँदैन अनि रेन रिपेलेन्ट आउँछ कहाँ मुखमा
ड्राईमा सर एउटा कुरा ड्राईमा त तपाईको रेन रिपेलेन्ट युज गर्न भन्दैन नि त फेरि रेन Most रिपेलेन्ट important ड्राईमा युज precaution. नगर On भनेर dry surface, you cannot use rain repellent. अब ग्राउन्ड चेक गर्नु पर्यो, म के गर्छु? ड्राई छ विन्डसिल्ड म के गर्छु? वेट गर्नु पर्यो पानी खनिदिन्छु विन्डसिल्डमा। विन्डसिल्डमा पानी खनिदिन्छु पानी गएर। हाल्दिनु ल पानी खनिदिए। अब कसरी रेन रिपेलेन्ट आउँछ त्यहाँबाट? कसरी हुन्छ? त्यसपछि त त्यहाँ सर कप्टीबाट हामीले थिच्ने त्यसो भए के गर्नु त ओभरहेडबाट प्लेस अब हेड प्यानलबाट रेन रिप्लेन्ट थिच्ने ओ ओभरप्यानबाट रेन रिपेलेन्ट थिच्ने हैन पुसबाट थिच्ने अनि रेन रिपेलेन्ट आयो हैन आउँछ ग्राउन्डमा आउँदैन ओन्ली इन फ्लाइट हो अनि भनेपछि रेन रिपेलेन्ट सिस्टम चेक गर्नलाई जहाजलाई टेक अफ गर्नु पर्यो अनि चेक गरेर फेरि ल्यान्ड गर्नु पर्यो हैन इन्जिनियरले फ्लाइट कन्फ्युजनमा लानु पर्यो त्यसो भए अनि के ज्याक गर्नु पर्यो जहाज फ्लाइट ज्याक गर्नलाई इन्जिन रन अफ गर्ने एउटा इन्जिन रन अफ गरेर हुँदैन एउटा इन्जिन रन गरेर भने त हुन्छ होइन त्यसमा इन्जिन रन अफको कुरा छैन फ्लाइटमा अब्बा क्या कन्फिडेन्स ऑफ दिस इन्जिन अब त्यहाँ लेखेको छ त फ्लाइटमा मात्र गर्छ भनेर बोथ इन्जिन शुड बी अन जो ऱ्यान्ड सिमिसिकलाई दुईटै इन्जिन अन गर्ने अनि बल्ल पुस बटन थिच्ने वेट सर्फेसमा अनि बल्ल निस्किन्छ माल नभए निस्किँदैन इन्जिन अफ निस्किँदैन दुईटै इन्जिन प्युर हो रहे र अब त्यो ऱ्यान्ड रिपेलेन्ट टेस्ट गर्यो इन्जिन अफ गर्यो त्यसपछि के गर्नु पर्यो इम्पोर्टेन्ट प्रिकसन भन है त्यसपछि क्लीन गर्नु पर्यो क्लीन बाइ वाट वाटर नै बाइ सोप एन्ड वाटर इमिडिएटली क्लीन गर्नुपर्छ है हो ऱ्यान्ड रिपेलेन्ट बाइ के छ ओके स्प्रे नजर कति हुन्छ ऱ्यान्ड रिपेलेन्टको 4 होला ओरिफिस 4 एउटा दुईटा हुन्छ छुट्टा छुट्टै दुईटा हुन्छ कसरी थाहा पाउँछ कुन क्याप्टेनको कुन फर्स्ट अफिसरको कलर कुन कलर ब्लू येलो रेड कि ब्लू रेड कुन हो रेड एन्ड येलो कुन कसको लागि क्याप्टेनलाई कुन हो रेड अब रेड पेन्ट मार्क क्याप्टेनको लागि हो हैन अनि फर्स्ट अफिसरको येलो राइट येलो पेन्ट मार्क फर्स्ट अफिसर ओके अब बाकी स्पेक्टरलाई पर्छ गर्नलाई क्याबिन हटेरले पर्छ हुन्छ हैन हजुर क्यानमा जो रेड पुसबाट हुन्छ त्यसलाई थिच्दियो भने पर्छ भन्छ निस्किन्छ है पर्छ दिन्छ त्यो माथि स्विच हैन कि क्यानको साइडको जुन इन्डिकेटर क्यानमा चाहिँ रेड भन्छ त्यो चाहिँ हुन्छ ओके ड्रेन मास ट्युबको हिटिङ कति टेम्परेचरमा हुन्छ 10 म्याक्सिमम 6 to 10 6 to 10 10 कि 30 हो 10 13 चाहिँ उसको लागि जस्तो लाग्दा के रे त्यो वाटर त्यो अरूहरुलाई वाटर वेस्ट उसको ओके ओके 13 चाहिँ उसको लागि हो के भन्छ कार्गोको जुन निस्किन्छ नि एयर स्टप भल्भ त्यसको लागि 13 हो अरु सबै अर्को पनि छ अर्को पनि छ एउटा हैन अहिले आउँछ पनि अहिले आउँछ बिसिङ वेस्ट अफ बिसिङ रिफिलिङ यसको 10 मा मात्र हो 6 देखि 10 13 हो 6 देखि 13 हो वाटरको चाहिँ 6 देखि 13 हो टोयलेटको चाहिँ 6 देखि 10 हो वेस्ट प्यानल त्यो सोध्दैन तर जेनरली 10 भने पनि तिमीलाई पासै हुन्छ त्यस्तो फेल गर्न भन्दैन मिल्दैन Okay, how do you know if heater or control unit fails? heater or control unit there must heater or control unit हुन्छ नि त्यसको फेल भयो भने कस्तो आउँछ फ्यापमा आउँछ के आउँछ मेसेज आउँछ
मेसेज पनि आउँछ ट्याग कसन भनेर त्यो फ्यापमा आउँछ हैन एम्बर कलरको सेट्स कसन अनि त्यसपछि लाइट बलिरा हुन्छ है अ CIDS कसन लाइट बल्छ के फ्यापमा ओके हैन अनि अरु के छ अझै के मेसेज आउँछ भन्नु मेसेज के भनेर आउँछ भनेर सीट्स को कसन लाइट हुन्छ नि फ्यापको त्यो चाहिँ लाइट हजुर एम्बर लाइट अन गरेर बस्छ के हैन ए हजुर त्यसपछि तल मेसेज त भइ नै हाल्यो डिलिट गर्छ ढोका लगाइदेऊ न ढोका लगाइदेऊ हजुर अनि अर्को कहाँ आउँछ मेसेज के अर्को कसरी थाहा पाउँछ अरु अर्को MCD बाट MCD बाट पनि थाहा हुन्छ सर MCD मा थाहा हुन्छ हो राइट MCD बाट पनि थाहा हुन्छ अर्को कन्ट्रोल अर्को पनि छ हो कन्ट्रोल युनिट और हिटर को फ्रन्ट फेसमा रेड लाइट बल्या हुन्छ फल्ट लाइट हुन्छ सर अ रेड लाइट रेड हुन्छ रेड लाइट ग्रीन लाइट ओके रेड लाइट भनेको फेल फल्ट Okay, what controls the heating of air stop drain valve? stop train Thermostat. Thermostat Thermostat, right. अनि ड्रेन मास सिस्टम को टेस्ट कसरी गर्छौ MCD बाटै गर्नु ड्रेन मास सिस्टम को टेस्ट MCD बाटै होला एउटा MCD बाट गर्छन् MCD राइट दुईटा हुन्छ एउटा फ्रम MCD अनि एउटा चाहिँ तपाईको कन्ट्रोल युनिटबाट गएर त्यही भएर राइट कन्ट्रोल कन्ट्रोलमै होला टेस्ट बटन त दुईटा ग्रीन लाइट बल्छ त्यसमा ओके त्यो फिल्ड रेल निप्पल हुन्छ नि पोटो वाटर प्यानलमा त्यो कसरी हिटेड हुन्छ कसरी हिटेड छ इलेक्ट्रिकली हिटेड इलेक्ट्रिकली राइट इलेक्ट्रिकली हिटेड ड्रेन मास्टर सबै त्यो हैन सर इलेक्ट्रिकली ड्रेन मास्टर एक्सटर्नल सबै हो अनि 319 मा ओभरफ्लो निप्पल पनि हिटेड हुन्छ है के हुन्छ हजुर 319 18 21 मा आइस हिटेड लोकेसन कहाँ हुन्छ हजुर lower ice detector lower area of node switch forward of the node landing gear windshield भनौँ windshield सरले कुन भन्नुभयो कुन आइस डिटेक्टर भन्नुभयो आइस डिटेक्टर आइस इन्डिकेटर आइस इन्डिकेटर त अगाडि ठ्याक्कै दुईटा विन्डको कसरी बुझ्यो आइस इन्डिकेटर नै हो म त आइस डिटेक्टर पो बुझेर गरिरहेको छु अन्तर्यामी चाहिँ आइस इन्डिकेटर ठ्याक्कै त्यो सेन्टर अफ द विन्डसिल्ड के भन्छ त्यसलाई वर्ड बिर्सेँ मैले ठिक छ दुईटा विन्डसिल्डको बिचमा भनेर भइहाल्ने त्यत्रो वर्ड छैन भने दुईटा विन्डसिल्डको नि बिचमा हैन सेन्टर लाइन लाइट बल्ब छ त्यसमा हैन कस्तो हुन्छ त्यो एलईडी हुन्छ त्यो उ जस्तो लाइट हाउस जस्तो भित्र एलईडी हुन्छ हैन अनि त्यसको बडी के हुन्छ बडी ब्ल्याक हुन्छ कुन मेटेरियल हुन्छ माथि टाइटेनियम हुन्छ भित्र त्यसो टाइटेनियम बडी हुन्छ र त्यसपछि ट्रान्सप्यारेन्ट कभर हुन्छ हाउसिङ ट्रान्सप्यारेन्ट हुन्छ है कसरी बोल्छ त्यो पछि तपाईको आइस स्ट्यान्डबाई कम्पासको त्यो बटन थिच्छ स्ट्यान्डबाई कम्पास स्विचलाई अन गर्यो भने स्ट्यान्डबाई कम्पासको टगर स्विच अन गर्छौं अनि त्यसपछि क्याप्टनले हेर्छ हैन त्यहाँ बत्ती देखिरहेछ भने आइस छैन बत्ती देखिरहेछ भने आइस छ है त्यही थाहा हुन्छ एमएल मा छ सर हैन त्यो पनि कि छैन होला हेर्नै पर्छ एकचोटी हेर्नु पर्ला एमएल भइहाल्छ नि किन त एमएल आइराछ क्या हैन म जस
थाहा भइराख्नु पर्यो नि त राख्नु पर्यो हो त्यो एनुअलमा जानु मिल्छ होला त्यो त मिल्नु पर्ने हो हाम्रोमा अर्को पनि छ नि त आइस डिटेक्टर डुअल एडभाइजरी आइस डिटेक्टर पर्छ आइस डुअल एडभाइजरी आइस डिटेक्टर हुन्छ नि हजुर 2 लेभल्स अफ आइस डिटेक्टर गर्छ हैन हजुर त्यो सिभियर र नर्मल अ एउटा सिभियर आइस चेक अनि एउटा नर्मल गर्छ एउटा नर्मल आइस चेक अनि एउटा सिभियर मेसेज के आउँछ ईडब्ल्यूडी मा मेसेज के आउँछ आइस डिटेक्टेड सर्भिस आइस डिटेक्टेड सिभियर सर्भिस छैन सिभियर सिभियर हो आइस डिटेक्टर आउँछ सिभियर हो नि सर्भिस हो र तल सिभियर आइस डिटेक्टर अहिले मैले कपीमा सर्भिस नै लेखेको छु कस्टम म देखाइ पनि दिन्छु भनेको फ्लोमा गइरहेछ के त्यो अर्डर फ्लोमा गइरहेछ पछाडिको धेरै पढेर सिभियर आइस डिटेक्टर है ओके आइस डिटेक्टर मेसेज कतिखेर आउँछ र सिभियर आइस डिटेक्टर मेसेज कतिखेर आउँछ विङको केसमा सिभियर आउँछ अनि इन्जिनको केसमा आइस आउँछ आइस डिटेक्टर फल्ट आइस डिटेक्टर हो अनि सिभियर आइस डिटेक्टर भनेको 7 चोटी आइस डिटेक्ट गरेपछि मात्र मेसेज आउँछ है कन्जुगेटिभ 7 टाइम यो फर्स्ट पार्टको तपाईले नगर्ने भन्नुभएको आठैली 7 चोटी है कुन के संसार आएको चाहिन्छ और गाना पनि गरेछ 7 एकैमा रोल गर्छ के भनेको त्यो संसार आएको चाहिँ गर्नुपर्छ किनभने बिहान जाँदाखेरि गरेछ नि त त्यो संसार आएको गरेर तपाईलाई थाहा छ नि हैन त्यसको एराइभल तपाईको कति हो भन्दाखेरि आइस डिटेक्टर कतिखेर आउँछ 9 बजे भनौँ न क्रू बाहिर निस्किसकेको भन्छ ल कतिखेर हुन्छ भन्नाले त्यो त आइस डिटेक्ट जुन हुन्छ नि कतिखेर तपाईको चाहिँ एराइभल चान्साको हो त्यसपछि तपाईको चाहिँ आज 3टा डिपार्चर छ नि तपाईलाई थाहा छ नि TAT is तमामको less than 8 degree centigrade altitude 1500 feet more than त्यसलाई तपाईले के गर्नुभयो तपाईले राइट आजै गर्नु भएको छैन हैन ट्याट लेस देन 8 डिग्री सेन्टिग्रेड एराइभल गर्ने भोलि हैन 15 फिट altitude ए एक्चुअली हामीले म्यासेज 15 फिट हो गर्ने हो तपाईले यदि चाहिँ डिपार्चर नगर्ने भएपछि हामी त्यही अनुसार कुलाई रिपोर्ट्स हुन्छ फेरि वेट गरेर बस्छ के ल म्यासेज गर्नु हुन्छ भाइहरु है ओके यो आइस डिटेक्टर र सिभियर आइस डिटेक्टर पैसा ब्यान पनि गर्न ड्रन पनि गर्दैन हैन ए टेम्प थाहा भयो यसले चाहिँ गरेको होला क्या केबी त्यो साउन्ड म्युट गर्दा ल हजुर हजुर सर भन्नु के रे यो आइस डिटेक्टर र सिभियर आइस डिटेक्टर मेसेज कतिखेर जान्छ कतिखेर जान्छ अब आइस डिटेक्टर मेसेज आयो सिभियर आइस डिटेक्टर मेसेज पनि आयो ईडब्ल्यू मा अब के गर्छ क्याप्टनले क्याप्टनले अन गर्छ एनटीएस अन गर्नु पर्यो हो हैन आइस डिटेक्टर आयो भने कुन अन गर्छ आइस आयो भने त इन्जिन इन्जिन एनटीएस को पुशबाट अन गरिदिन्छ अनि मेसेज जान्छ त्यसै सिभियर आइस डिटेक्टर आयो भने विङ एनटीएस विङ एनटीएस गर्नु पर्यो सिभियर आयो भने त दुईटै अन गर्नु पर्यो एउटा मात्रै अन गरेर जान्छ विङको केसमा भन्छ यसमा बुकले सिभियर आयो भने त त्यो आइहाल्यो नि आइस डिटेक्टर बनायो इन्जिन त त्यतिकै पनि गरिहाल्छ सुरुमै पहिला किनभने फर्स्टमा एउटा मेसेज आउँछ अनि इन्जिन गर्छ त्यसपछि सिभियर आउँछ अनि उपर गरिदिन्छ क्या के अरे विङ पनि गर्छ क्या हजुर ओके आइस डिटेक्टर फेल फल्ट कतिखेर आउँछ मेसेज फल्ट इन केस दुईटैमा कुनै एउटा डिटेक्टरमा फल्ट छ भने केमा डिटेक्टरमा आइस डिटेक्टर डुअल एडभाइजरीमा कुनै एउटामा फल्ट छ भने त्यो फल्ट मेसेज आउँछ नो बोथ डिटेक्टर शुड बी फेल्ड ए बोथ डिटेक्टर शुड बी फेल्ड दुईटै फेल मात्र आउँछ मेसेज है आइस फल्टको एउटा फेलबाट आउँदैन कुन क्लासको वार्निङ हुन्छ यो 2 क्लास 2 हो क्लास 1 हुनु पर्छ क्लास 1 हो
क्लास 1 वार्निङ क्लास 1 अनि फल्ट कुन आउँछ कुन टाइपको फल्ट भनेपछि त रेड हैन आउनुपर्ने हो हैन कुन टाइप फल्ट टाइप 1 2 3 हो के यस्तो कुन टाइपको टाइप 2 भन्ने जस्तो लाग्यो हो टाइप 2 आउँछ जस्तो लाग्यो वार्निङ चाहिँ 1 हो टाइप फल्ट चाहिँ 2 है क्लास बा कस्तो रहेछ त अब यसको जुन छ नि यो एमएलहरु अनि मेन्टेनेन्स टिपहरु छ त्यो चाहिँ राम्रोसँग पढ्नु है त्यो त मैले कभर गरेको छैन त्यो चाहिँ आफैले पढ्नु राम्रोसँग है त्यो कसरी अब डिएक्टिभेट गर्ने त्योहरु क्लोज गर्दाखेरि गयो या ओपन गर्दाखेरि के डिएक्टिभेट गर्नु सबै कुराहरु छ के त्यो सर्भर पढ्नु अलि रहेछ यसमा पनि यसमा पनि धेरै रहेछ मेन्टेनेन्स आइटमहरु डिएक्टिभेसन एनिमलहरु अब 24 है त 30 सक्यो ओके 24 मा ओके हाम्रो आईडीजी को सर एक्सटेन्ड गर्नु टाइम टाइम एक्सटेन्ड गर्नु कसरी गर्ने टाइम भइसक्यो गर्नु भइसक्यो अटो हुन्छ टेन्सन नलिनु आईडीजी को क्यारेक्टरिस्टिक हो कन्स्टेन्ट स्पिड त्यो त भइहाल्यो आउटपुट के आउटपुट चाहिँ आउटपुट चाहिँ कन्स्टेन्ट भोल्ट र 3 फेज 90 हर्ट्ज कि 40 हर्ट्ज 90 हर्ट्ज 400 हर्ट्ज 90 kVA 90 kVA 400 हर्ट्ज पुरा गन्जा गोल छ भित्र 90 kVA हैन अनि अरु 90 k जस्तो लागिरहेको थियो 115 भोल्ट 115 भोल्ट 115 or 200 भोल्ट 200 भने हजुर 115 अनि कुन फेज हो 3 फेज एपी जेनेरेटर पनि 3 फेज नै हो सेमै हो एक्सटर्नल पावर पनि सेमै हो सेम अनि इमर्जेन्सी जेनेरेटर 5 kV मात्र 5 kVA अनि सिंगल फेज ए कि 3 फेज हो 3 फेज में सिंगल फेज 3 फेज सबै 5 kV हुन्छ यसको कति अब कहाँ 90 kVA का 5 kV सोचा कति कम छ पावर त्यही त एकदम कम हैन इमर्जेन्सी जेनेरेटर कति आउँछ दुईटै बोथ फेल भयो भने दुईटै सोर्स फेल भयो भने बोथ इंजन फेल एपीयू फेल जब सब चला गया तब भाई लोग क्या पढ़ा है बोथ फेल बोथ के रे एपीयू जेनेरेटर फेल अनि बल्ल इमर्जेन्सी जेनेरेटर आउँछ है लो प्रेसर कुरा गर्नु हैन चल के भन्नु हो when emergency generator comes online so दुईटै इंजन फेल भयो हैन लेभल 1 लेभल 2 पनि लेभल 1 बना लेभल 1 आन्सर बना दुईटै आईडीजी एसी बस 1 एसी बस 2 हैन बना हैन पावर भएन भने त्यो केसमा चाहिँ आउँछ बोथ एसी बस बार फेल भयो भने आउँछ के है नोट इंजन both AC bus 1 and AC bus 2 fail that's it बाकीको चाहिँ डाटाहरु चाहिँ पछिको आउँछ रवि सरले हैन पढाएको हैन याद छ हेमा मालिनी 1 to 1 2 to 2 how generators are connected to the same bus series parallel केमा हुन्छ सिरिजमा हाम्रो हैन इन्डिपेन्डेन्ट हुन्छ का सिरिजमा इन्डिपेन्डेन्ट हुन्छ never connected parallel हो इन्डिपेन्डेन्ट never connected parallel है इन्डिपेन्डेन्ट हो एसी बस बार को प्रायोरिटी के हो एसी बस बार को ए के रे जीपीयू सुरुमा फेल हैन नेक्स्ट ए हैन ऑन साइड के रे ऑन साइड जीपीयू ऑन साइड के ऑन साइड भने ऑन साइड जेनेरेटर आईडीजी 1 को आईडीजी 1 ऑन साइड जेनेरेटर
त्यसपछि त्यसपछि GPU अनि APU APU हो APU त्यसपछि एक्सटर्नल पावर त्यसपछि अफ साइड लास्टमा अफ साइड कन्फ्युज गर्छ फेल फेरि बना सकिल बना फेरि अन साइड जेनेरेटर अँ त्यसपछि एक्सटर्नल पावर अँ APU अँ अफ साइड जेनेरेटर राइट अफ जेनेरेटर है प्रायोरिटी चाहिँ यो APU थर्ड मा छ अँ हो कन्फ्युज पार्छ है सिम्पलमा कन्फ्युजन ओके अटो ट्रान्सफर्मरको आउटपुट अटो ट्रान्सफर्मर सर अँ ट्रान्सफर्मरको चाहिँ अटो ट्रान्सफर्मर TR ट्रान्सफर्मर रेक्टिफायर सुनिनु भयो अहिले ट्रान्सफर रेक्टिफायरको TR को आउटपुट TR 28 भोल्ट DC हजुर भाइ लोग ट्रान्सफर्मर रेक्टिफायर नि भन्नुभयो नि सर अटो ट्रान्सफर्मर भन्नुभयो अटो ट्रान्सफर्मर अटो ट्रान्सफर्मर भन्नुभयो अटो ट्रान्सफर्मरको त AC मै हैन हुनुपर्ने हो अनि 26 भोल्ट AC 115 by 26 volt 115 by 26 अनि 16 बाइ 26 भोल्ट AC हजुर कति के हुन्छ यो फेजको सिंगल फेज सिंगल फेज राइट सिंगल फेज हो ठिक छ हाउ DC is generated ट्रान्सफर्मर नेटवर्क एकदमै उ भयो क्या DC जेनरेट कसरी हुन्छ DC रेक्टिफायरबाट बाइ रेक्टिफायर 1 and 2 TR 1 and 2 आउटपुट के हो TR1 यसको 28 भोल्ट DC होला सर 28 volt DC अनि करेन्ट करेन्ट कति एम्पियर छ है 200 एम्पियर 200 एम्पियर एम्पियर चाहिँ छैन याद छैन मलाई एम्पियर राइट अच्छा okay if TR1 or TR2 fail एसेन्शियल TR बाट essential TR replaces the faulty TR है faulty TR essential TR आउँछ लाइनमा है how DC battery bus is normally supplied TR1 बाट DC bus 1 TR2 बाट DC bus 2 बस 1 ले बस 1 ले हो नर्मली बस 1 ले नर्मली DC बस 1 लिन्छ हैन और DC बस 1 ले दिन्छ और DC बस भएन भने DC बस 2 और DC बस 2 पनि भएन भने एसेन्शियल ब्याट्री कहाँ एसेन्शियल भन्छ ब्याट्री छ है DC essential bus supplied by DC essential TR 2 के भन्यो DC बस 2 DC essential bus भनेको सर DC ब्याट बसले DC ब्याट्री बस राइट हजुर DC ब्याट बस अनि इमर्जेन्सीमा एसेन्शियल TR एसेन्शियल TR अथवा एसेन्शियल ब्याट्री 2 लिन्छ दिन्छ क्या DC गेट अच्छा ब्याट्रीको क्यापेसिटी कति हुन्छ 24 भोल्ट एम्पियर आवरमा हैन हुन्छ एम्पियर आवरमा हुन्छ क्यापेसिटी कति थियो यार विशेष छ त 24 भोल्ट अनि यो कति 24 एम्पियर आवर कति 28 एम्पियर आवर जस्तो लाग्यो 28 एम्पियर आवर 98
10 ampere hour तो कान्दे मैले एम्पियर त हुन होला यार कति आउँदैछ अबेस याद छैन भाइ भोल्टेज कति भोल्टेज 24 भोल्ट 24 भोल्ट त मिनिमम है त्यो चाहिँ ओके नोमिनल ए ओके 26 28 मा सक्छ नि नोमिनल 24 हुन्छ एम्पियर कति हो एम्पियरमा यादै आइरहेको एम्पियर आवर चाहिँ यादै भएन सर बेसिक कुरा मलाई 23 एम्पियर हो है ओके 23 अ हो ओके यो हो त 23 एम्पियर आवर है स्टार्टिङ इन्भर्टरको आउटपुट के हो 115 volt एसी एसी हजुर एसी अनि अरु फ्रिक्वेन्सी त्यही हुन्छ होला फ्रिक्वेन्सी 400 हर्ट्ज ठीक छ 400 हर्ट्ज अनि कुन फेज हो सिंगल फेज सिंगल फेज स्टार्टिङ इन्भर्टर सप्लाई किन चाहिन्छ एपी स्टार्ट गर्नुलाई ठीक छ त्यो त आइपी स्टार्ट गर्न भइहाल्यो इन फ्लाइटमा इमर्जेन्सी पर्यो दुटै बसमा फेल भयो हैन अनि इमर्जेन्सी जेनेरेटर लाइन आएको छैन भने त्यतिकै जहाज पावरमा के हुन्छ अँध्यारो हुन्छ ब्याट्रीले दिन्छ स्ट्याटिक इन्भर्टर एसेन्शियल सिस्टमलाई के एसेन्शियल होला नि सिस्टमलाई पावर दिनलाई एसेन्शियल भनेको कुन फ्लाइट इन्स्ट्रुमेन्टहरु भयो ब्ल्याक कुन एसेन्शियल बस एसेन्शियल एसी अनि अरु एसी एसेन्शियल डीसी पनि चाहियो डीसी एसेन्शियल लाई त चाहिन्छ तर इन्भर्टरले त एसी एसेन्शियल सबैलाई दिन्छ क्या एसेन्शियल टिया सबैलाई सबभन्दा इम्पोर्टेन्ट कुरा बुझ डीसी एसेन्शियल बस बार एन्ड एसी एसेन्शियल बस बार आर अलवेज सप्लाइड चाहे नर्मल होस् कि इमर्जेन्सी होस् ओके अलवेज सप्लाइड किनभने यो एसेन्शियल बसले चाहिँ नेसेसरी इन्स्ट्रुमेन्टल सप्लाई दिरा हुन्छ क्या अब बसबाट फेल भयो हाम्रो के अरे जेनेरेटर के अरे इमर्जेन्सी जेनेरेटर लाइनमा आउनलाई टाइम लाग्छ नि त 15-13 सेकेन्ड त्यो बिचमा कसले सप्लाई गर्छ कसले ब्याट्रीको थ्रुबाट ब्याट्रीले कसले दिन्छ स्टार्टिङ इन्भर्टर कुन ब्याट्रीले दिन्छ ब्याट्रीले स्टार्टिङ इन्भर्टर दिन्छ किन दिन्छ एसी हैन एसेन्शियल र डीसी हैन उमा पावर होस् भनेर डीसी दिन्छ ब्याट्री वालले डीसी एसेन्शियललाई त ब्याट 2 ले दिन्छ नि अन्त भन न मुखमा किन पाठ राखेको बसेछ डीसी एसेन्शियलले ब्याट 2 दिन्छ ब्याट 1 ले त डाइरेक्ट एसी दिन सक्दैन नि त त्यही भएर स्टार्टिङ इन्भर्टर दिन्छ क्या स्टार्टिङ इन्भर्टर 2 दिन्छ त्यो चाहिँ बुझिरा हो क्या है त्यतिखेर अब नर्मल केसमा डीसी एसेन्शियललाई र एसी एसेन्शियल बससँग एसी एसेन्शियल शेड्युल बस पनि हुन्छ डीसी एसेन्शियल शेड्युल बस पनि हुन्छ है हजुर हैन शेड्युल बस युज गर्छ है तर इमर्जेन्सी कन्फिगरेसनमा त्यो शेड्युल बस चाहिँ पावर अफ हुन्छ है किनभने शेड्युल हुन्छ नि त शेड इन द सेन्स कुन कम्पोनेन्ट सक्छ भन त दुईटा एक्जाम्पल मलाई गाली पावर गाली इक्विपमेन्ट्सहरु गाली इक्विपमेन्ट्सहरु हैन बोइलर वा के अरे यो ओभन सम चाहिदैन चिया खाने ओभन सम चाहिदैन धेरै पावर लिन्छ चिया कफी त खानु भएन है त्यसको लागि सेटअप धेरै पावर पनि लिन्छ पावर सेट गरेको के लोड सेटिङ हजुर लोड सेटिङ एसी एन्ड डीसी ग्राउन्ड फ्लाइट बस कसले सप्लाई गर्छ एसी एन्ड ग्राउन्ड फ्लाइटलाई के रे सर एसी एन्ड डीसी सरी एसी डीसी भन्छ रे एसी र डीसी ग्राउन्ड फ्लाइट बस हुन्छ हैन ग्राउन्ड र फ्लाइट बस एसी ग्राउन्ड फ्लाइट बस र डीसी ग्राउन्ड फ्लाइट बस दुईटा बस हुन्छ क्या त्यसलाई सप्लाई कसले दिन्छ र किन चाहिन्छ एसी बस 2
एसी बस 2 ले दिन्छ सप्लाई रङ एक्सटर्नल पावर भाइ एक्सटर्नल पावर ठिक छ हैन एक्सटर्नल पावर दिन्छ तिम्रो एक्सटर्नल पावर दिएर त्यो के गर्नुपर्छ त्यसपछि त्यो के रे त्यो माथि स्विच छ त्यो गर्ने अन गर्ने मेन्टेनेन्स बस स्विचलाई अन गरिदिने त्यसपछि तिम्रो केबिनमा क्याबिनमा इलेक्ट्रिकल नेटवर्क हुन्छ हैन ककपिटमा हुँदैन है ककपिटमा हुँदैन केबिन मेन्टेनेन्स गर्नलाई सजिलो भयो नि त जीपीयू गरेर जीपीयू छैन भने जीपीयू छैन भने मिल्छ सर एयरक्राफ्ट नेटवर्क अब एयरक्राफ्ट मेन इलेक्ट्रिक बाइ एपीयू गर अथवा बाइ इन्जिन दियो चाहिँ कसरी दियो त्यसरी दियो है ओके मतलब नर्मल सप्लाई भेन इलेक्ट्रिकल पावर एयरक्राफ्ट इलेक्ट्रिकल पावर छ भने सप्लाई गरिरहन्छ अथवा एक्सटर्नल पावर जोडेर छ भने सप्लाई जान्छ है ओके तर यो ग्राउन्ड फ्लाइट पनि यो अहिले छ नि डीसी ग्राउन्ड फ्लाइट अनि किन भन्नु होला त्यस्तो डीसी ग्राउन्ड अनि एसी ग्राउन्ड फ्लाइट लेखेको छ नि फ्लाइट भन्छ हो त्यो तिम्रो उसको लागि मेटेरियल यहाँ हेर न देखा छ हो यो मैले भनेको छ अब डीसी ग्राउन्ड फ्लाइट अनि एसी ग्राउन्ड फ्लाइट हैन अब सुरुबाट एकचोटि रिकल गर है अब यो जेनेरेटर 1 हैन इन्जिन 1 को आइडिजी 1 भयो जेनेरेटर 2 इन्जिन 2 को आइडिजी 1 हैन नर्मल प्रायोरिटीमा यसले दिने भयो यसले दिने भयो हैन त्यसपछि प्रायोरिटीमा आउँछ एक्सटर्नल पावर त्यसपछि एपीयू त्यसपछि के रे अफसाइड जेनेरेटर है मतलब यो जेनेरेटर अन छ र यो अफ छ भने यसलाई चाहिँ यसले दिन्छ हैन अफसाइड जेनेरेटर दिन्छ है अब जेनेरेटर 1 बाट हैन यसलाई के भन्छ जीएलसी जेनेरेटर लाइन कन्ट्याक्टर हैन त्यसबाट एसी बसलाई दिन्छ है एसी बस 1 लाई दिने भयो जेन 2 लाई एसी बस 2 लाई दिने भयो अब एसी बस 1 ले चाहिँ टिआर 1 के सरी यहाँ टिआर 1 हैन एसी बस 2 ले टिआर 2 अब टिआर ले चाहिँ एसी लाई डीसी मा कन्भर्ट गर्ने काम गर्छ के हैन डीसी बस 1 लाई दिन्छ यसले चाहिँ डीसी बस 2 लाई दिन्छ अनि डीसी ब्याट्री बस त्यसपछि सप्लाई पाउँछ है नर्मली हजुर नर्मली त्यसपछि हट बस 1 हट बस 2 भइहाल्यो ब्याट्री बसहरु दुईटा भइहाल्यो त्यस्तै डीसी बस अनि ब्याट्री बसले नि तिम्रो डीसी एसेन्शियल बस यहाँ भयो यसले पावर दिनु भयो र एसी एसेन्शियल बस है एसी एसेन्शियल बस यहाँ भयो डीसी एसेन्शियल बस यहाँ भयो यो फिगर बुझेछ नि राम्रोसँग हजुर हजुर है एसेन्शियल टिआर इन केस कुनै एउटा टिआर यो फेल भयो अथवा यो फेल भयो यो लाइनमा आउँछ हैन अथवा यो दुईटै फेल भयो भने पनि यो जेनेरेटर थ्रुमा आउँछ है ठीक छ है यो डीसी ग्राउन्ड फ्लाइट बस भयो एसी ग्राउन्ड फ्लाइट बस भयो यहाँ छ ए तल छ है जेन 2 दिनु भयो तबाट ओके है अब त्यो उसको के रे दुईटै इमर्जेन्सी जेनेरेटरको चाहिँ इमर्जेन्सी जेनेरेटरको चाहिँ इनलाइन फ्लाइटमा आउनलाई के छ क्यारेक्टरिस्टिक उहरु के रे कन्डिसनहरु एसी बस 1 एसी बस 2 फेल हुनु पर्यो अनि त्यसपछि एयरक्राफ्ट स्पिड मोर देन 100 नट्स अर्को कन्डिसन छ यार ठीक छ मोर देन 100 नट्स हुनु पर्यो स्पिड हजुर दुईटै बस बार एसी 1 एसी बस बार फेल हुनु पर्यो अनि बल्ल आयो हैन अनलाइन हजुर इमर्जेन्सी जेनेरेटर कतिखेर डिएक्टिभेट हुन्छ
डिएक्टिभेट 50 knots 50 knots जब एयरक्राफ्टको स्पिड 50 नट भन्दा तल झर्छ मात्र त्यतिखेर है। त्यतिखेर स्टार्टिङ वाटरको सप्लाई बन्द हुन्छ क्या। त्यतिखेर ग्राउन्डमा जाँदैछ क्या, 50 नट भनेको जहाजको ग्राउन्डमा छ नि त। अनि त्यतिखेर एपियु चाहिँ एपियु अन गर्न ट्राई गर्छ क्या फेरि। सर जुन बेला ल्यान्डिङ गेट डाउन हुन्छ नि सर, अँ ल्यान्डिङ गेट डाउन जस्तो अप्रोचमा छ, ल्यान्डिङ गेट डाउन गऱ्यो त्यति बेला ऱ्याटको इफिसियन्सी कम हुन्छ सर। जस्तो टर्बाइनको भन्छ नि त्यो लाइक स्टल जस्तो हुन्छ अरे होइन, जुन टर्बाइनको इफिसियन्सी त्यो कम हुन्छ अरे हो। के कम हुन्छ अरे? टर्बाइनको अभियसली तिम्रो स्पिड एबभ 100 नट्स छ भने अब टर्बाइन तिम्रो हाई स्पिडमा घुम्छ होइन। तिम्रो हाइड्रोलिक मोर प्रेसराइज हुन्छ होइन। तिम्रो के अरे जेनेरेटरको भन्न अब सबै आउँछ। अब जति स्पिड तिम्रो घट्दै जान्छ त्यही अनुसारले तिम्रो एफिसियन्सी अभियसली कम हुन्छ क्या। तर यो होइन कि एयरक्राफ्ट सप्लाई नै हुँदैन भने हुँदैन क्या, एयरक्राफ्ट सप्लाई भइरहेको हुन्छ क्या। ओके Okay, how do you identify AC bus bar and DC bus bar? DC XP bus र PP हो, कुन DC चाहिँ बस र PP हुन्छ। DC PP XP AC ठिक छ है। अनि PP हैन, PP for DC bus bars के DC भन्न अनि XP for AC. How did you identify ARINC 49 cables? 7 point जान्छ 7.99999 सम्म होइन त्यो त उ भइहाल्यो, तिम्रो नम्बरिङ भइहाल्यो भनिहाल्यो। तर अब फिजिकली हेर्नु पर्यो होइन। जहाजमा वकडाउन गर्ने बेलामा हेरिरा, प्रिफायर गर्ने बेलामा पनि हेरिरा हुन्छन् होइन, देखिन्छ पनि। कस्तो आउँछ यो एरिङको केबल भनेर कलर कोडिङ हुन्छ क्या एरिङ केबलमा। केबलको कलर थाहा हुन्छ, कुन कलरको हुन्छ केबल? कुन कलर हुन्छ? कमन कलर त होला नि, रेड र ब्लू त होला नि। हो रेड एन्ड ब्लू। तर एन्सर दिने बेलामा कमन त होला भने नै रेड एन्ड ब्लू हुन्छ भन्नुपर्छ। कन्फिडेन्स थाहा भएन त कन्फिडेन्स। अब यतिले सक्यो है आजलाई। अब भोलि त भ्याउँदैन होला, पर्सि गरौँ होला। अब अहिले कति आज 25 पेजसम्म गऱ्यौँ होइन। 25 भने 100 पेज थप्दैौँ अझ। 100 पेज धेरै हुन्छ क्या? 60 पेज बढी हुन्छ। 60 2 दिन लाइनमा क्वेशन छ फेरि यस्तो। ल 100 गर्दिन त, 100 सम्म 130 सम्म। 100 पेजसम्म गरौँ न। 75 पेज ठिक छ ल। 100 125 100 त इलेक्ट्रिकल सकेपछि होइन 3-4-5 दिन रेस्ट गरेर अनि फेरि रिभिजन गर्नुपर्छ, क्वेशन सोध्नुपर्छ क्या। त्यही सुरु गर्नुपर्छ हैन? हो त्यो आफै गर्छ तिमीहरू चाहिँ होइन। के अरे पछि लास्टमा गर्नु क्या रिभिजन, फरक पर्दैन क्या। यतिको गरिरहेको छ लास्टमा गयो भने सबै बिर्सिँदै आउँछ। बिर्सिन्छ ठिक छ होइन, तर रिभिजन गर्छ नि अनि ठक्क रिकल हुन्छ क्या। टाइमलाई अहिले जुन टाइम लगाइरहेको छ नि हामीले, अब एक दिनमा हामीलाई 40-50 पेज भइरहेछ नि, त्यतिखेर त एक दिनमा 200-300 पेज जान्छ नि त रिभिजनमा। रिकल हुन्छ त्यसले धेरै उ गरिरहेको छ। एक दिनमा 2 दिनमा एडिट सकिन्छ क्या। हजुर ठिक छ ल आजलाई गुड नाइट है त। ओके सर, गुड नाइट। बाई, गुड नाइट। गुड नाइट सर, बाई बाई सर।